परमेश्वरको करारबाट यो प्रतिज्ञा दिएको छ, म दिइरहने छु भनेर उनले उत्तर दिइसकेको छ। अब अनितालाई माइक दिनु। अब नानीले पनि यसरी नै प्रतिज्ञा दिनुहुनेछ। अनिता के यस पुरुष प्रकाशलाई आफ्नो विवाहित पति भनेर स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ? के तपाईले यिनलाई निरोगी र रोगी अवस्थामा, सुखमा, दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाई दुवैजनालाई नछुटेसम्म माया, प्यार, वास्ता, सान्त्वना अनि आदर दिइरहनु हुनेछ? सुन्नु भएन तपाईले? सुन्नुभयो भने ताली पड्काउनु पर्छ के ताली बजाउनु पर्छ। सुन्नु भएन भने कसरी बजाउनु? अब म हाम्रो नानी अनिताले आफ्नो दाहिने हात आफ्नो साथीलाई दिनुहोस्। दाहिने हात प्रकाशलाई। माइक लिनु प्रकाश। मसँगै प्रकाशले दोहोऱ्याउनु। पहिला प्रकाशले। म प्रकाश तिमी अनितालाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्ततामा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता गरि नै रहनेछु भनी प्रतिज्ञा गर्दछु। पवित्र करार दिएको छ। प्रकाशले प्रभुले उनलाई दिएको सहयोगीको लागि निम्ति यसरी नै फेरि अनिता नानीले पनि यही प्रतिज्ञालाई दोहोऱ्याउनेछ। म अनिता तपाईं प्रकाशलाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्ततामा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईलाई परमेश्वरको वचन अनुसार प्यार, माया र वास्ता गरि नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु। दुवैजनाले एकले अर्कालाई प्रतिज्ञा दिनुभएको छ। वास्ता गर्ने कुरा, हेरविचार गर्ने कुरा, रोगी अवस्था, निरोगी अवस्थामा, सुखमा, दुःखमा साथ दिने कुरा एक अर्कालाई बाँडेको छ। केही मायाको चिन्हहरू साटासाट गर्नु छ, केही दिनु छ भने पनि तपाईहरुले दिन सक्नुहुन्छ। यो एउटा करारको समयमा एक अर्कालाई अझै ती कुराहरूले पनि, त्यो चिन्हहरूले पनि प्रकट गर्नेछ। केही छ हाम्रो प्रकाशले
आफ्नै जीवन साथीलाई एउटा मायाको चिनो भनेर यो औँठी ल्याएको छ होइन। त्यसको बारेमा त तपाईँले धेरै पहिला पनि सुन्नुभएको छ। जसरी यो एउटा गोलाकार रूपमा छ, न त यसको सुरुलाई हामी थाहा पाउँछौँ, न त यसको अन्तलाई थाहा पाउँछौँ, त्यसरी नै सदा सर्वदा यो प्रेम पनि अहिले जुन यो लगाइदिएर उनलाई उनले अपनाउँदैछ, सधैँभरि यस्तै होस् भनेर हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर फेरि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। तपाईँ प्रभुको प्रेम यिनी दुईमाथि तपाईँ प्रभुले राखिदिनु भएको होस् र जसरी एक अर्कालाई दिएको यो पवित्र करारहरू छ प्रभु, सधैँ सम्झना गर्न सकुन्। साँच्चै नै उनीहरूले एकले अर्कालाई दिएको यो बाचालाई कहिल्यै भुल्न नसकुन् प्रभु। अनि साथै यो मायाको चिनो जो एकले अर्कालाई प्रभु साँच्चै लगाइदिँदैछ, जसरी प्रभु यो एउटा औँठीमा न त हामी सुरुवात न त यसको अन्त देख्दछौँ, यो दुईजना तपाईँ परमेश्वरले एकसाथ जोड्नु भएको यो दुवैजनालाई पनि यसरी नै अनन्तसम्म तपाईँ परमेश्वरले एकसाथ राख्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँ परमेश्वरले यो दुवैजनालाई आशिष दिनुहोस् यीशु प्रभुको नाममा, आमेन। ल प्रकाशले लगाइदिनेछ। हामी सबैजनाले ताली